वैदिक सनातन धर्मको बारेमा मैले बोध गरे अनुसार, मैले अध्ययन गरे अनुसार र हाम्रो जीवन पद्धतिमा यसको सार, महत्त्व र गरिमा, यसको महिमा के छ भन्ने विषयमा केही भाव अभिव्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला वैदिक र सनातन दुईटा शब्दले वैदिक सनातन बनेको छ। वैदिक भनेको चाहिँ वेदबाट प्रतिपादित सिद्धान्तलाई वैदिक भनिन्छ। अब वेद भनेको के त भन्दा वेदलाई निगम पनि भनिन्छ। संस्कृतमा वेद भन्ने धातु शब्द बन्नका लागि धातु प्रारम्भमा शब्द धातु वेद भन्ने धातुबाट वेद भन्छ। यसको गहन व्याख्यातिर नजाउँ, यसको सामान्य अर्थमा वेदको अर्थ भनेको जान्नु, बोध गर्नु, ज्ञानका आयामसँग सम्बन्धित छ। त्यसैले गीतामा कृष्ण भगवानले एक ठाउँमा के भन्नुभएको छ भने नहीं ज्ञानेन सदृशम पवित्र मे विद्यते। ज्ञान नभइकन संसारमा कोही पवित्र बन्न सक्दैन। त्यसले ज्ञान भने के रहेछ भने जान्नु, जान्नु मात्र होइन, ज्ञान भने जीवन जगत र परमात्मालाई बोध गर्नु, जीवनलाई चिन्नु, जगतलाई चिन्नु र परमात्मालाई चिन्नु। समग्रमा वेदले जीवनका आयामहरू, जगतका आयाम र परमात्माको आयाम, यो तीनटै विषयको सतत व्याख्या गरेको छ। यसका विषयलाई मुखरित गरेको छ। र सनातन भनेको चाहिँ प्रारम्भदेखि चल्दै आएको शाश्वत कुरालाई सनातन भनिन्छ। अब वेदलाई वास्तवमा भन्ने भनेदेखि यो कुनै पैगम्बरबाट, कुनै व्यक्तिबाट चलाएको परम्परा भन्दा पनि यसलाई अपौरुष्य भने चाहिँ कुनै व्यक्ति विशेषबाट, कुनै पन्थ सम्प्रदायबाट प्रतिपादित होइन। यो मानव सभ्यताको शुभारम्भबाटै आएको, यो ऋषिमुनिहरूले मन्त्रद्रष्टाहरूले देखेको, यो श्रुति परम्पराबाट आएको, पछि गएर चाहिँ पुराणमा स्मृति परम्पराबाट आएको, यो कसैले लेख्या होइन, यो देखेको। यो देखेका विषय ब्रह्माण्डको उत्पत्तिदेखि यो सृष्टिको शुभारम्भदेखि अनादिकालदेखि शुभारम्भ भएको जुन पद्धति छ यसलाई भनिन्छ सनातनी पद्धति। त्यसैले वेदबाट प्रतिपादित शाश्वत, जसको प्राग ऐतिहासिक पृष्ठभूमि पनि छैन। प्राग ऐतिहासिक पृष्ठभूमिमा अघि नै भन्नुभयो डाक्टर साहबले, लिच्छवीकालीन मभन्दा आउनुभन्दा अगाडि गोपाल वंशको, महिषपाल वंशदेखि शाह वंशको चाहिँ एउटा प्रिमोडियल हिस्ट्री, यानि कि प्राग ऐतिहासिक पृष्ठभूमिको बारेमा उद्बोधन गर्नुभयो। र वेदको त्यो किसिमको चाहिँ इतिहास पनि छैन। यसका परम्परा विशेषतः श्रुति र स्मृति परम्परामा आधारित छन्। श्रुति भनेको वेद, स्मृति भनेको पुराण नै हो। वास्तवमा यो चल्नका लागि आगम र निगम पद्धति छ। निगम भनेको सैद्धान्तिक पद्धति एक किसिमबाट भन्ने भने यो वेदै हो। आगम भनेको तन्त्र साधना इत्यादि कर्मका विधिहरू छन्। त्यसैले कर्म विधि पनि यसमा न कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, गीतामा कृष्ण भगवानले कर्मयोगको बारेमा जुन सतत व्याख्या गर्नुभएको छ, यसका विषयमा पनि वेदले कर्मका भिन्न भिन्न आयाममा असाध्यै क्लिष्ट ढङ्गबाट, विशिष्ट ढङ्गबाट, बहुआयामी ढङ्गबाट सम्बोधन गरेको चाहिँ हामीले पाउँछौँ। सँगै वेदका सैद्धान्तिक विषयहरू, वैदिक सनातन धर्मले दिएको पद्धति, जीवन पद्धतिमा सबभन्दा ठुलो कुरो के हो त भन्दाखेरि मानव कल्याणका सूत्रहरू भनेको धर्म, अर्थ, काम, मोक्ष, यो चारवटा पुरुषार्थ पनि भन्छन् यसलाई। तर यो जीवनको फुड्किला हो। जस्तो एक कक्षा, दुई कक्षा पार गर्दै मान्छेले पिएचडी गर्छ, एकैचोटि पिएचडी गर्दैन। एबिसिडी नपढिकन पिएचडी गर्दैन, कख नपढिकन पिएचडी हुँदैन। त्यसैले धर्मले तपाईँलाई अर्थ उपार्जनतिर लैजान्छ। धर्म भने यहाँ हिन्दू धर्म, इस्लाम धर्म, के अरे मुस्लिम, के अरे इसाई धर्म, जैन धर्म इत्यादि, बौद्ध धर्म भने होइन। धर्म भनेको जीवन पद्धति, यानि कि तपाईँको धारण गर्ने विषय। धारण गर्ने विषय भनेको चाहिँ सत वस्तु, राम्रा चिजलाई अवलम्बन गरी अनुशीलन गरिकन अगाडि बढ्यो भने त्यो धर्म भयो। अनुशासनले अगाडि बढ्यो भने अर्थ उपार्जन हो। विचार गर्नुहोस् त, धर्म नभइकन अर्थ उपार्जन हुँदैन। अधर्मबाट उपार्जन गरेका अर्थ चाहिँ छेडेको हुन्छन् कि नाश हुन्छन्, त्यो देखिएकै छ, भोगिएकै छ। त्यसैले धर्मबाट उपार्जित अर्थ त्यो कालजयी हुन्छ, दीर्घकालिक हुन्छ, त्यो चाहिँ लामो समयसम्म टिक्छ। त्यसैले धर्मले चल्नु पहिले, अर्थ उपार्जन, अर्थपछि काम, कामना सिद्ध हुन्छ। जस्तो तपाईँलाई गाडी चल्न मन लागेको छ भने यसको लागि त अर्थ चाहियो।
कामना सिद्ध गर्न पनि अर्थ चाहिन्छ। त्यसले अर्थले कामना सिद्ध गराउँछ त्यो उनीको काम। त्यो कामना सिद्ध भएपछि यो चाहिँ सांसारिक हो। यो पारमार्थिक आयाममा चाहिँ मोक्ष। मोक्ष भने के त भन्दाखेरि मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाया विषय सङ्ग मुक्त निर्विषयमन पूर्वीय दर्शनले व्याख्या गरेको छ। अथवा मनुस्मृतिले भनेको छ मनको निवृत्तिको अवस्था अङ्ग्रेजीमा टु बी क्वाइट ट्रान्सेन्डेन्टल, दिस इज द एक्सेस टु गेट द इन्लाइटनमेन्ट पनि भन्ने गर्छ। भनाइको मतलब के त भन्दाखेरि तपाईँ भावातीत बन्ने, मनातीत बन्ने, मनभन्दा पर जाने, इन्द्रियभन्दा पर जाने, भावभन्दा पर जाने, संसारभन्दा पर जाने, संसारातीत बन्ने, इन्द्रियातीत बन्ने, मनातीत बन्ने, भावातीत बन्ने त्यो अवस्थाको बोध पनि बेल्दै गरेको छ। त्यसले उपार्जनका विषयमा, धर्मका विषयमा, अर्थ आर्थिक समृद्धिका विषयमा, कामना सिद्ध गर्ने विषयमा र अकाम सर्वकाम वा मोक्ष काम हुँदारदि तीव्रेण भक्ति योगेन यस्ता पुरुषम परम मुक्ति हुँदै निष्काम भक्तिबाट परमार्थ बोध गर्ने विषयमा हाम्रो पूर्वीय दर्शनले विशेषतः वैदिक सनातन धर्मले अत्यन्त विशिष्ट व्याख्या गरेको पाइन्छ। यो वैदिक सनातन धर्मको साधनामा मैले अभ्यास गरेको विषय के भन्दाखेरि मैले 5 वर्ष बाइबल अध्ययन गर्दाखेरि अहिले कुरान अध्ययन गर्दैछु। बुद्ध दर्शनको विषयमा त म प्रवचनै गर्छु। अस्ति भर्खर युरोपका केही मुलुकहरूमा बुद्ध दर्शनको विषयमा विशेष त शील समाधि र प्रज्ञाको विषयमा थोरै प्रवचन गरेर आएको म। धम्मपदको विषयमा पनि प्रवचन गर्ने गर्छु थोरै। मैले के पाएको छु भने यहाँ डाक्टर जगमान गुरुङ जस्तो एउटा अहिले भने इन्साइक्लोपेडिया भनौँ न, सबै विषयको सर्वज्ञ हुनुहुन्छ। यहाँ उहाँको अगाडि यसरी उभिएर अभिव्यक्त गर्न पाउँदा पनि गौरवको अनुभूति भइरहेछ। मैले के पाएँ सज्जनहरू भने वैदिकता भनेको चाहिँ समस्त वेदो अखिल धर्म मूलम भनिएको छ, समस्त सिद्धान्तको मूल आधार। त्यो मार्क्सवादमा पनि वेद पाएँ मैले। अहिले चाहिँ विश्वको उत्तर आधुनिकवादको सिद्धान्त डिकन्स्ट्रक्सनिजम भन्छ, विनिर्माणवादमा पनि मैले वेद पाएँ। अनि गएर कुरानमा पनि वेद पाएँ मैले, बाइबलमा पनि वेद पाएँ। बुद्ध दर्शनमा वेद नपाउने कुरै भएन। साधनाको ध्यानको एउटा आयाम, वेदको एउटा आयामलाई लिएर बुद्ध दर्शन बन्यो। डाक्टर जगमान गुरुङ यही हुनुहुन्छ। वास्तवमा बुद्ध दर्शन भनेको नास्तिक दर्शन हो, जैन दर्शन भनेको नास्तिक दर्शन हो। ईश्वरीय अस्तित्वलाई स्वीकार गर्दै ध्यान साधना, ध्यान भनेको तपाईँभित्रको बोध यानि कि होस, तपाईँभित्रको शरीर र मनको एकाग्रता गर्ने विषय जसले शून्यतातिर, विचार शून्यतातिर लैजाने एउटा प्रक्रिया हो। त्यो प्रक्रिया वेदको प्रतिपादित सिद्धान्तलाई गीतामा कृष्ण भगवानले के भन्नुभएको छ भने तेषां सत्ययुक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धि योगम तम येन मामुपयान्ति। यही ध्यानको विधिलाई बुद्धले बुद्ध दर्शनको वेदकै आधारमा बुद्ध दर्शनको प्रतिपादन गर्नु। बाइबलले बुद्ध दर्शन वेदको चाहिँ एउटा श्रद्धा भन्ने, प्रेम भन्ने पाटो जो हामी भक्ति भन्छौँ, त्यो भक्तिको पाटोलाई मात्र समाएको रहेछ। बाइबलबाट एउटा प्रसङ्ग के छ भने वी गो बाई आवर फेथ नट बाई आवर साइट भन्ने प्रसङ्ग छ। इसाई धर्म चाहिँ बाइबलमा, इसाई धर्मको धर्मग्रन्थमा भनेको हामी हाम्रो आँखाले जाने होइन, अगाडि बढ्ने, आँखाले हिँड्ने होइन, हामी श्रद्धाले हिँड्ने हो, हामी विश्वासले हिँड्ने हो। बाई आवर फेथ, त्यही फेथलाई हामीले चाहिँ भक्ति भन्ने गऱ्यौँ। हाम्रो पूर्वीय दर्शनले भक्ति भनेको छ। भक्ति भनेको श्रद्धा हो, भक्ति भनेको समर्पण हो, भक्ति भनेको प्रेम हो, भक्ति भनेको दासानुदासको अनुभूति हो। त्यो कुरा वेदका भक्तिका आयामलाई बाइबलले समाएर बाइबल विश्वमा प्रसिद्ध भएको रहेछ। अब वेदको श्रद्धाको पाटो, समर्पणको पाटो, समर्पण भनेको त्यागको पाटो। मैले कुरान अध्ययन गर्दाखेरि आर्जन गरेको विषय के भने तिमी पुरै समर्पित हो। जस्तो कि द्रौपदी रानीले एउटा प्रसङ्ग यहाँहरूलाई भन्न मन लाग्यो मलाई। द्रौपदी रानीलाई भरि सभामा दुशासनले साडी तान्ने काम गर्दा द्रौपदी रानीले एउटा हातले साडी समाउनु भयो, अर्को हातले कृष्ण भगवानलाई बोलाउनु भयो, कृष्ण आउनु भएन। एक हातले साडी समाउनु भयो, एक हातले कृष्ण बोलाउनु भयो, कृष्ण आऊ बचाऊ, आउनु भएन। दुईटै हात छोडिदिनु भयो, कृष्ण आए आऊ, बचाए बचाऊ, नबचाए नबचाऊ भनेर दुईटै हात छोड्नु भएको थियो। कृष्ण भगवान टुप्लुकाएर द्रौपदी रानीको साडीमा बसेर पत्रै पत्र बनिकन जोगाउने काम गर्नु। एक हात अर्पण, दुई हात समर्पण। त्यही भएर समर्पण जहाँ छ
त ईश्वरको दर्शन हुन्छ भन्ने ज्ञान हाम्रो पूर्वीय दर्शनमा ज्ञान। त्यो पाटो चाहिँ मैले कुरानमा पाएँ। मुस्लिमहरू समर्पणको पाटो कुरानमा, भक्तिको पाटो विश्वासको पाटो बाइबलमा, ध्यानको पाटो बौद्ध दर्शनमा, यी सबै समग्रतामा हेर्ने भने वेदमा के छैन? वाट यु थिङ्क यु क्यान फाइन्ड इच एन्ड एभ्री आस्पेक्ट्स इन वेदा। तपाईँले जे कल्पना गर्नुभयो त्यही प्राप्त गर्नुहुन्छ। अहिले विद्वान कोही डक्टर पनि हुनु होला। अहिले एउटा चाहिँ क्वान्टम बायोलोजी भन्ने सिद्धान्त आएको छ। यो चाहिँ पश्चिमा दर्शन भन्दा पनि साइन्सले भनौँ न, मोडर्न साइन्सले दुईवटा टर्मलाई ख्याल गर्नु होला, दुईवटा पदावलीलाई। वेद कति शाश्वत छ, कति वैज्ञानिक छ भन्ने कुरालाई यहाँहरू समक्ष म राख्न चाहन्छु। एउटा न्युरोथियोलोजी भन्छन् अहिले भर्खर एन्ड्रयू न्युबर्ग भन्ने एकजना अत्यन्तै ठुलो, अहिले भर्खर 60 वर्षको पुग्नुभयो। उहाँ चाहिँ एउटा विश्वविद्यालयमा अध्यापनरत हुनुहुन्छ, अहिले पनि पढाउनुहुन्छ चाहिँ अमेरिकामा। उहाँले न्युरोथियोलोजी भन्ने सिद्धान्त एउटा प्रतिपादन गर्नुभयो। र अहिले अनि अर्को व्यक्तित्व हुनुहुन्छ वार्न हेजनबर्ग। उहाँले के भन्नुभएको छ एक ठाउँमा भने, एट द फर्स्ट गल्फ अफ द फिजिकल साइन्स म्यान बिकेम्स द अथिस्ट बट एट द बटम गड इज वेटिङ फर हिम भन्नुभएको छ। त्यसको व्याख्या म एकछिनपछि गर्छु। कति सार्थक छ वैदिकता। अहिलेको मोडर्न साइन्सले पनि वैदिकतालाई, अहिलेको आधुनिक विज्ञानले पनि वैदिकतालाई कसरी अवलम्बन गरिरहेछ, हामी वैदिक सनातनी हुनुमा कति गौरव गर्नुपर्छ भन्ने विषयमा यहाँहरू समक्ष थोरै निवेदन गर्न चाहन्छु। न्युरोथियोलोजीले के भन्दो रहेछ भने सज्जनहरू, तपाईँ जब समर्पित भएर ईश्वर अब दुःख पर्छ नि, हे परमात्मा, हे ईश्वर हजुर नै हो जस्तो द्रौपदीले गर्नु, त्यो भन्दाखेरि मान्छे सहारा बिन हुँदैन। कल्पना गर्नुहोस् त। अनि हाम्रो शरीरले न्युरोकेमिकल भन्छ अङ्ग्रेजीमा। हाम्रो शरीर त केमिकल हो। हेर्नुहोस्, हाँस्दाखेरि एउटा केमिकल रिलिज हुन्छ, एन्डोर्फिन, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन भन्ने। रुँदाखेरि चाहिँ त्योभन्दा माथि गएर आनन्दमाई भन्ने चाहिँ एउटा केमिकल रिलिज हुन्छ। अनि हाम्रो शरीरमा दुःख पऱ्यो भने कोर्टिजोल जस्तो हामीलाई सुगर बढ्ने, प्रेसर बढ्ने भनेको चाहिँ वास्तवमा यो शरीरको एनाटोमीले होइन, फिजियोलोजीले हो। फिजियोलोजी भनेको मनोविज्ञानले। हाम्रो रोगको 80% कारण भनेको मन हो। त्यसैले हामीले समर्पित भएर ईश्वरमा समर्पित हुँदा त्यो विषयमा परीक्षण पनि भयो। मलाई भगवान मलाई रक्षा गर भनेर चाहिँ एमआरआई गर्छन् नि है। त्यसै गरी न्युरोथियोलोजीले एमआरआईको सिद्धान्त ल्याएछ। यसरी समर्पित भएर चाहिँ साधना गरेको एकदम दुःख परेको व्यक्तिले एमआरआई गर्दाखेरि उसको चाहिँ वास्तवमा भन्ने भने न्युरोकेमिकल असाध्य पोजिटिभ चलेको देखियो। त्यही भएर हाम्रो धर्म दर्शनले त्यही भनेको छ, तिमी ईश्वरमा समर्पित हो, तिमी म केही होइन भन्ने भावलाई अगाडि बढ। ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्म कर्म समाधिना। अनि वेदले भनेको छ, सर्व खल्विदम ब्रह्म, ईश्वर सबैतिर देख्यो। ईश्वर तिमी हो, तिमीमा पनि ईश्वर छ, संसारमा सबै ईश्वर छ भन्ने कुरा आज बोलेको। अर्को कुरा चाहिँ क्वान्टम फिजिक्सले भनेको कुरा के रहेछ अनि यो चिजलाई सबैले हेर्नु होला। यो मोबाइल हो। अहिलेको आधुनिक विज्ञानले, अहिलेको चाहिँ भौतिकवादीहरूले विशेषतः यसलाई पदार्थ मात्र देख्छन्। मार्क्सवादले पदार्थभन्दा पर केही पनि छैन, मन पनि छैन भनेको छ। हेर्नुहोस्, कल्पना गर्नुहोस्, अहिलेको मोडर्न साइन्स, थियोलोजी, एनाटोमी, फिजियोलोजी भन्दा कहाँ पुगेको छ अहिले, अनुसन्धान गरेर लागेको छ। जबकि मार्क्सवाद फेल भइसकेको छ। होला अन्यथा नमान्नु होला। म पनि मार्क्सवाद 5 वर्ष अध्ययन गरेको मान्छे। म एमए पढ्दाखेरि कम्युनिस्ट मेनिफेस्टेसन पढ्नै पर्ने मान्छे। मलाई पनि लाग्थ्यो त्यो बेलामा ईश्वर छैन जस्तो, तर ईश्वर छ भन्ने लाग्छ मलाई। यो वेदले प्रमाणित गरेको सिद्धान्त आज आएर मोडर्न साइन्सले मानेको छ। जस्तो कि यो चिजलाई टुक्राउँदै जानुहोस्, टुक्रा गर्दै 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 जाँदाखेरि यसलाई परमाणु भन्छन्, यसलाई पार्टिकल लेभलमा, यसलाई अङ्ग्रेजीमा एटम भन्ने चलाउँछ। यो परमाणुलाई टुक्राउँदै जानुहोस्, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भन्ने हुन्छ। विश्व न्युक्लियस हुन्छ। प्रोटोन र न्युट्रोनको भूमिका त्यति हुँदैन। यो सबै संसार देखिएको पदार्थ देखिएको कारण चाहिँ इलेक्ट्रोनको घुमाइ हो। गुगल सर्च गरेर हेर्नु होला। इलेक्ट्रोन घुम्न छोड्यो भने 99.99% दिस इज जिरो। यो सबै जिरो। यही इलेक्ट्रोन घुमिया छ र हजुर देखाएको छु मैले हजुरलाई देखाएको छु। यो पार्टिकल चलेको छ। वाट इज द सोर्स अफ इलेक्ट्रोन अर पार्टिकल? यो के हो त? यो पदार्थको स्रोत के हो त भन्दा अहिलेको मोडर्न साइन्सले पत्ता लगाएको द सोर्स अफ द पार्टिकल इज
द वेभ, तरङ्ग हो भने वाट इज द सोर्स अफ तरङ्ग? वेभ। अब तरङ्गको स्रोत के हो त? यो पदार्थको स्रोत त इलेक्ट्रोनको घुमाइ, इलेक्ट्रोनको घुमाइ भनेको चाहिँ वेभ रहेछ, तरङ्ग। तरङ्गको स्रोत के हो? त्योभन्दा तलगत रूपमा गएर मोडर्न साइन्सले हेऱ्यो, आधुनिक विज्ञानले। द सोर्स अफ वेभ इज भाइब्रेसन, कम्पन हो। वाट इज द सोर्स अफ भाइब्रेसन? त्योभन्दा पनि पर त्यसको स्रोत के हो? द्याट इज इनर्जी। त्यही भएर ई बराबर एमसी स्क्वायर भन्ने सिद्धान्त जो चाहिँ अल्बर्ट आइन्स्टाइनले पत्ता लगाउनु भयो, हरेक पदार्थ इनर्जीसँग सापेक्ष छ र हरेक पदार्थमा इनर्जी छ, इनर्जीबाट पदार्थ बन्छ, दुईटै सापेक्ष छ भन्ने कुरा जो चाहिँ अल्बर्ट आइन्स्टाइनले बोल्नुभयो। त्यही कुरा मोडर्न साइन्सले पनि भनेको छ। यो पदार्थको स्रोत भनेको चाहिँ इलेक्ट्रोनको घुमाइ, त्यो त्यसको स्रोत वेभ, त्यसको स्रोत तरङ्ग, के अरे कम्पन, भाइब्रेसन, त्यसको स्रोत इनर्जी, ऊर्जा। वाट इज द सोर्स अफ इनर्जी भन्दा अहिलेको मोडर्न साइन्सले के भन्यो थाहा छ? वाट द सोर्स अफ इनर्जी इज द गड पार्टिकल भन्यो। त्यो भनेको चाहिँ आँखाले देख्न नसक्ने ऊर्जाभन्दा पनि पर चेतना छ, त्यो चेतनाले संसार चल्याएको छ, हरेक कुरामा चेतना छ भनेर आज वेदले भनेको सर्व खल्विदम ब्रह्म अहम ब्रह्मास्मि, म चाहिँ सबै कुरा ब्रह्म चेतना हो भन्ने कुरा आज आएर मोडर्न साइन्सले त्यो कुरा विश्वास गर्यो सज्जनहरू। त्यही भएर वेद विज्ञानमा पनि छ, वेद तपाईँको जीवन पद्धतिमा छ, वेद तपाईँको खाने कलादेखि जीवन जिउने कलासम्म छ। आयुर्वेदले तपाईँको चाहिँ स्वास्थ्यको विषयमा व्याख्या गरेको छ, सामवेदले सङ्गीतको विषयमा व्याख्या गरेको छ, ऋग्वेद अन्न विधि चाहिँ वेदले जीवन पद्धतिका विभिन्न आयामहरू के अरे आधुनिक विज्ञानको विषयमा व्याख्या गरेको छ, पदार्थको विषयमा व्याख्या गरेको छ। त्यसलाई वैदिक षड दर्शन कणाद ऋषिले परमाणुको व्याख्या गर्नुभएको छ, कणको व्याख्या गर्नुभएको छ, जो वैश्विक दर्शनमा। न्याय दर्शनमा न्याय सिद्धान्तको व्याख्या छ, गौतम ऋषिले त्यही गर्नुभएको छ वेदको आधारमा। जैमिनी ऋषिले मीमांसा ज्ञानमा कर्म विधाको विभिन्न आयाममा यसरी विशिष्टतम ढङ्गबाट चाहिँ वेदकै यो मीमांसा दर्शनको व्याख्या गर्नुभएको छ। योग दर्शनमा कपिल देवले प्रकृति र पुरुषको भेदको विषयमा सांख्य सिद्धान्तको दर्शन र सबैमा जस्तो कि वेदले भनेको छ जहाँ नै त्वां विश्वम विश्व से जगतो योनि बीजयो शक्ति शिव शिचप्रम यत ब्रह्म निरन्तर भनेर शिव र शक्ति यानि कि प्रकृति र पुरुषको दुईटाको समायोजनबाट विश्व चल्याएको छ भनेको छ। हाम्रै मस्ट परम्परामा, खस परम्परामा के छ भने, म पनि खस सम्प्रदायकै मान्छे, किनभने म मष्ट मण्डलीको पूजा गर्छु, मेरो कुलदेवता मष्ट मण्डली नै हो, दुधे मष्ट हामी पूजा गर्छौँ। र यसमा के छ भने मष्ट र भवानीको पूजा गर्छौँ, त्यो भनेको चाहिँ त्यही शिव र शक्ति जहाँ नै त्वां विश्वम विश्व से जगतो यो निविजयो शक्ति शिव शिचा परम यता ब्रह्म निरन्तरम। ब्रह्म बन्नका लागि, त्यो ब्रह्मको सिस्टम चल्नका लागि, त्यो नियम अगाडि बढ्नका लागि हामीसँग प्रकृति र पुरुष चाहिन्छ। यो सिद्धान्त कपिल देवले यो के अरे योग दर्शनमा सांख्य योगमा व्याख्या गर्नुभएको छ। वैश्विक दर्शन, योग दर्शन, न्याय दर्शन, मीमांसा दर्शन, सांख्य दर्शन, वेदान्त दर्शनमा चाहिँ वेदले अन्तिममा गएर खम ब्रह्म भनेको छ, सबै शून्य हो, शून्यताबाट शून्यतामै जाने हो। अहिलेको मोडर्न क्वान्टम बायोलोजीले के भनेको छ भने एभ्रिथिङ इज पेरिसेबल, हरेक कुरा नाश हुन्छ, हरेक कुराको अस्तित्व नाश हुन्छ, नामट भएर जान्छ, शून्यतामा जान्छ, पानीको फोका जस्तो भन्ने कुरा अहिलेको मोडर्न साइन्सले भनेको छ। हाम्रो वेदले ब्रह्म सत्यम जगत मिथ्या, संसार सबै मिथ्या छोडेर जानुपर्छ, ब्रह्म भनेको चेतना चाहिँ सत्य भन्ने कुरा भनेको व्याख्या आज आएर आधुनिक विज्ञानले त्यसलाई अङ्गीकार गरेको छ। त्यही भएर वैदिक सनातन धर्म भनेको चाहिँ कुनै कालखण्डमा, कुनै व्यक्तिले, कुनै परम्पराले, कुनै पन्थले, कुनै सम्प्रदायले या कुनै व्यक्तिको सिद्धान्त र मतले प्रतिपादन गरेको जीवन पद्धतिको परम्परा होइन। यो कालजयी, यो शाश्वत, यो वैज्ञानिक, यो व्यवहारिक र जीवनका सबै आयामलाई सम्बोधित गरेको विषय। त्यसैले सज्जनहरू, अब हामीले हिन्दू भने किन त भन्ने पनि यहाँहरूको चाहिँ प्रश्न होला। वेदको विषयमा अहिले 1 घन्टा, आधी घन्टा, 10 मिनट, 15 मिनट बोलेर कुरा सिद्धिन्न। यसका विभिन्न आयामहरूलाई केलाउनु चाहिँ पर्छ। तर यहाँ दूषित विषय कसरी ल्याइयो भन्दाखेरि यसलाई विशुद्ध कर्मकाण्डमा सीमित गरियो, यसलाई जात जातिमा भनेर चाहिँ वर्ण व्यवस्थालाई जात व्यवस्थामा परिणत गर्ने काम गरियो। अब हाम्रो वेदमा के छ भने यहाँ अधिकांश
हामीले जो मान्दै आएको क्षेत्रीय समुदायको सम्मानित सज्जनहरू हुनुहुन्छ। शौर्यम ब्रियम धृतिस तेज त्याग आत्मजय क्षमा ब्रह्म नेता प्रसाद छ रक्षा छ क्षेत्र लक्षणम भनेर क्षेत्रीको लक्षण व्याख्या गरेका छ वेदले। त्यो भने के त भन्दाखेरि सुरवीर भएको, क्षमता भएको, राज्यको रक्षा गर्ने। क्षेत्र भनेको शरीर हो, क्षेत्र भनेको हात हो, क्षेत्र भनेको जमिन हो। हात हतियार चलाएर आफ्नो जमिनको, आफ्नो जनताको सुरक्षा गर्ने त्यो शासकको नाम क्षेत्री हो। त्यसैले तपाईँहरूले संरक्षण गरेको यो भूमि हो, तपाईँहरू भान हुनुहुन्छ सज्जनहरू। त्यसैले अहिले जो वर्ण परम्परा चातुर वर्ण वया सिस्टम गुण कर्म विभाग छ, गुण र कर्मको आधारमा व्यक्तिको वर्ण विभाजन हुनुपर्नेमा जन्मको आधारमा विभाजन गरिदिएर वैदिक सनातन परम्परालाई दूषित गराउने काम भएको छ। वास्तवमा यो वैदिक सनातन परम्पराले 4 जात भन्छ, नभने होइन। त्यो 4 जात अमेरिकामा पनि छ, बेलायतमा पनि छ, जर्मनीमा, इन्डियामा, भारतमा, नेपालमा, चाइनामा जाँदै छ। त्यो कर्मको आधारमा, जस्तो कि ब्रह्म जान्ने, ब्रह्म तत्त्वको अनुसन्धान गर्ने ब्राह्मण, क्षेत्रको रक्षा गर्ने क्षेत्री, वैश्य भनेको पेसा व्यवसाय गर्ने वैश्य, र शूद्र भनेको शूद्र से सम्नति शौचम सेवा सम्मिन्नी माया, जसले सेवा गर्छ, समाजको सेवा गर्छ, राष्ट्रको सेवा गर्छ, त्यो शूद्र। यहाँको कर्मचारीहरू शूद्र। पेसा व्यवसाय गर्ने विनोद चौधरी जस्तो उहाँहरू वैश्य, शासन गर्ने अहिलेका बालन शाह जस्ता क्षेत्री, र ब्रह्म जान्ने यहाँहरू ब्रह्म जान्ने साधना यी हाम्रा डाक्टर जगमान गुरुङ जस्ता ब्राह्मण। यसरी कर्मको आधारमा गुण र कर्म, गीताले चातुर्वर्ण वया सिस्टम गुण कर्म विभाग छ भनेको छ। गुण र कर्मको आधारमा यो चाहिँ वर्ण परम्पराको व्याख्या गरेको छ। जात होइन, जात चाहिँ 4 जात छ। जात भनेको जन्म हो, जातको अर्थ हुन्छ जन्म। 4 जात भने के त भन्दा अण्डज, उद्भिज, स्वेदज, जरायुज। यसलाई पनि जान्नु पर्यो हामीले। हाम्रो वैदिक सनातन धर्मले वर्ण व्यवस्था भने हो, जात व्यवस्था भने हो। के भने त भन्दाखेरि अण्डज भनेको अन्डाबाट उत्पन्न हुने एउटा जात। जस्तो कि चराहरूको एउटा जात, चरा द्विज, अनि ब्राह्मणलाई पनि द्विज भन्ने चल्छ। 2 पटक जन्मने हुनाले द्विज। एउटा कर्मले जन्मेर ब्राह्मण बन्ने, एउटा आमाको पेटबाट जन्मने। यसै गरी चरा पनि एकपल्ट अन्डाबाट जन्मने, एकपल्ट आमाको पेटबाट जन्मने, द्विज भनिन्छ चरालाई। त्यसैले अण्डज एउटा जात। अर्को स्वेदज, पसिना इत्यादि विकारबाट लामखुट्टे, उपिया, जुम्रा, त्यस्तै गरिकन विभिन्न विकारबाट उत्पन्न हुने अर्को जात, त्यसलाई स्वेदज भनिन्छ। तेस्रो भनेको चाहिँ उद्भिज, जस्तो वृक्षहरूको जात। चौथो भनेको जरायुज, जरायुज भनेको आमाको पेटबाट सग्लै जन्मने, जस्तो मनुष्य, चौपाए जनावरहरू, यो चाहिँ जरायुज भनिन्छ। यसैले अण्डज, उद्भिज, स्वेदज, जरायुज, यो 4 जात बाहेक जन्मने तरिका विश्वमा कुन छ भन्नुहोस् त? छैन। यही हो 4 जात वेदले कल्पना। त्यो पनि जन्मको आधारमा जात भनेको यो प्राणीको जात हो, मनुष्यको जात होइन। मनुष्यको सम्प्रदाय हो। सम्प्रदायको कल्पना गरेको छैन वेद। यो त पन्थ सम्प्रदाय भन्ने कुरा पछि आएका। यो त राजनीतिक दल खोल्या जस्तो यो शैव सम्प्रदाय, वैष्णव सम्प्रदाय, शाक्त सम्प्रदाय, यो सम्प्रदाय चौरमार्गी भनेर आएको चाहिँ परम्परा। वेदले सम्प्रदायको पन्थको कल्पना गर्दैन। वेद आफैमा शाश्वत नियम हो, ब्रह्माण्डीय नियम हो, ऊर्जित नियम हो, जुन नियमले शाश्वत सत्यको व्याख्या गर्ने काम गरेको छ। त्यसैले सज्जनहरू, अब हाम्रो यो वैदिक सनातन धर्मलाई चाहिँ हिन्दू भनेर पनि व्याख्या गर्ने चलन छ। एक ठाउँमा के लेखिया रहेछ भने हिमालयम समारम्भ्यम यावत् इन्दु सरोवरम तम देव निर्मितम देश हिन्दुस्थानम प्रचक्षते भने। हिमालय सभ्यता, जो हैमवत सभ्यता, विश्वको सबभन्दा जेठो सभ्यता। विश्वको जेठो सभ्यता भनेको के हो त भन्दा तन्त्र साधनाको सभ्यता। यो बौद्ध मार्गीहरूको चाहिँ यो विशेषतः यो के भन्छ, वज्रयान परम्परामा तन्त्र साधनाको विशेष महत्त्व छ। हाम्रो शाक्त परम्परा, शैव परम्परामा, जो हाम्रो मष्टो परम्परामा पनि धामी झाँक्री इत्यादि यो तन्त्र साधनाको विशेष महत्त्व छ। यो तन्त्र साधना, ध्यानको साधना भनेको हाम्रो ओरिजिनल साधना। यो हैमवत खण्डमा हैमवत सभ्यता ध्यान र साधना योगको परम्परालाई धान्ने
यहाँबाट इन्दु सरोवरसम्म, इन्दु भनेको सिन्धु नदीको यो सभ्यतासँग विशाल यो विराट सभ्यता बोकेको यो जीवन पद्धतिलाई हिन्दुस्तान भनेर भनिन्छ। यसलाई भारत पनि भनिन्छ। भारत भनेको असली इन्डिया होइन। भा दीप्तौ सच्चिदानन्दी गत्र यस्य हेलौकी, भा भनेको ज्ञान, भा दीप्तौ सच्चिदानन्दी, रत भनेको समर्पित, ज्ञानमा समर्पित भूमि। कहाँ भूमि भने त अहिलेको इन्डियाले भारत हामी भनेको चाहिँ होइन, असली भारत त नेपाल हो। भा भनेको ज्ञान हो, रत भनेको समर्पित। त्यसैले भारत भूमि, देवभूमि, यो पुण्य भूमि। हामी चाहिँ राष्ट्रिय गान गाउँदा ज्ञान भूमि, पुण्य भूमि, के भन्ने। र यसका चाहिँ प्राग ऐतिहासिक पृष्ठभूमिलाई भुल्न मिल्दैन। त्यसैले यो शैव साधनाको भूमि हो, जसलाई मष्ट परम्परामा मष्ट भवानी भनेर चाहिँ शिव र शक्तिको उपासना, गौरी शङ्करको उपासना गरिन्छ। अलि पर जाने भने गौरा पर्व मनाइन्छ, शक्तिको उपासना गरिन्छ। त्यसै गरी हाम्रो यो सभ्यता, जो हिमालको सभ्यता, साधनाको सभ्यता, तपस्याको सभ्यता, समर्पणको सभ्यता, ईश्वरी भावनाले ओतप्रोत भएको हुनाले यसलाई हिन्दुस्तान पनि भनिन्छ। वास्तवमा हिन्दू शब्द अलिक पछि नै आएको हो, तर हाम्रो चाहिँ वास्तविक धर्म भनेको वैदिक सनातन धर्म हो। वैदिक सनातन धर्मले समग्रतामा जीवनका सबै पक्षलाई सम्बोधित गरेको छ। सज्जनहरू, जीवनको, जगतको र परमात्माको सतत चिन्तन र व्याख्या गरेको यो परम्परा, यसलाई कर्मकाण्डमा शिविर गर्ने काम गरियो। हाम्रो 3टा आयाम छ यसको विशेषता: कर्मकाण्ड, ज्ञानकाण्ड र उपासना काण्ड। हुनुपर्ने 1 नम्बरमा ज्ञानकाण्ड, दोस्रो उपासना काण्ड, पहिलो कर्मकाण्ड, तेस्रो कर्मकाण्ड भएको छ। यहाँ कर्मकाण्ड पहिलो। कर्मकाण्ड नराम्रो त होइन, विधिवत रूपमा गऱ्यो भने राम्रो पनि हो, कर्मविधिबाट मुक्त हुने भए आयाम। तर यहाँ एउटा सामान्य व्यक्ति चाहिँ 2 महिना 3 महिना ट्रेनिङ गरेर आएर चाहिँ स्वार सोधा गर्न जान्ने एउटा पनि बाहुन समुदायको व्यक्ति आयो भने त्यो कर्मकाण्ड गर्ने कर्मकाण्डी हो। त्यो कर्मकाण्डी हेरेर यही हो गुरु भन्ने चलन चाहिँ गलत कुरा। वेदको आयामलाई बुझ्नका लागि डाक्टर जगमान गुरुङ जस्तो हुनुपर्छ। हरेक किसिमको प्रश्नको उत्तर दिन सक्ने क्षमता हुनुपर्छ। त्यो गुरु भनेको, त्यो मार्गदर्शक भने। त्यसैले हाम्रो परम्परामा सबभन्दा पहिला 1 नम्बर ज्ञानकाण्ड हो। गीतामा कृष्ण भगवानले स्पष्ट भन्नुभएको छ, नै ज्ञानेन सदृशं पवित्र विद्यते। संसारमा पवित्र बन्नु छ भने ज्ञान चाहिन्छ। त्यसैले वेदले प्रतिपादन गरेको पहिलो सिद्धान्त, पहिलो काण्ड भनेको चाहिँ ज्ञानकाण्ड। दोस्रो काण्ड भनेको उपासना काण्ड हो। उपासना भनेको श्रद्धा हो, उपासना भनेको चाहिँ पूजन यजन हो, उपासना भनेको भक्ति हो, अनि मात्र कर्मकाण्ड हो। त्यसैले सज्जनहरू, हाम्रो ज्ञानकाण्डलाई, ज्ञानका आयामलाई हामीले भुल्नु हुँदैन। हाम्रो पूर्वीय दर्शनमा जीवन पद्धतिदेखि तपाईँ बिहान उठेदेखि बेलुका नसुतेसम्म, तपाईँ गर्भमा रहेको दिनदेखि आमाको पेटमा रहेको दिन पुंसवन प्रक्रियाबाट मृत्यु संस्कारसम्म 16 संस्कारको विधि, जसले तपाईँलाई मुक्ति गर्ने आधार दिएको छ। यस्तो परम्परा विश्वमा कहाँ छ? हामी चाहिँ संयुक्त परिवारमा रहने, तीजमा माइतीलाई बोलाउने, चाहिँ दिदीबहिनीलाई बोलाउने, माइतीसँग चाहिँ हेलमेल गराउने, त्यो प्रेम परम्परा, भाइटिका लगाउने। अहिले अमेरिकामा हेर्ने भने छिमेकी चिन्दैन मान्छे चन्द्रमा पुगिसक्यो, बाबुरामा मर्या छ 3 महिनापछि थाहा पाउँछ। तर हाम्रो यहाँ कुनै दैलेख जिल्लाको या दाङ जिल्लाको कुनै व्यक्ति चाहिँ घोराइमा बितेको छ भने तुलसीपुरको मान्छेले थाहा पाउँछ। जुम्लाको सिजामा बितेको छ भने एउटा चन्दननाथ नगरपालिकाको व्यक्तिले थाहा पाउँछ। त्यसैले सज्जनहरू, यो हाम्रो परम्परा। हामी सामूहिकतामा विश्वास गर्छौँ, हामी प्रेममा विश्वास गर्छौँ। वसुधा एव कुटुम्बकम। हाम्रो धर्म दर्शनले, वेदले के भन्छ भने वसुधैव कुटुम्बकम, वसुधा एव कुटुम्बकम। संसारमा जन्मेका हरेक व्यक्ति नातागोता हुन्। हरेक व्यक्तिले नातागोतासँग सम्बन्ध राख्छ हाम्रो धर्म। सङ्गच्छद्म सम्बोधद्म सम्बोधनांसि जानताम भन्छ हाम्रो दर्शनले। सँगै हिँडौँ, सँगै यात्रा गरौँ। उच निच भन्ने कुरो कोही छैन, ठुलो सानो भन्ने कोही छैन। उत्तिकै सम्भावना, सबै ईश्वरका सन्तान, सबैमा बुद्ध बन्ने क्षमता छ। सबैमा शिव हम, म शिव हो, सबैमा शिव बन्ने क्षमता छ। अहम ब्रह्मास्मि, म ईश्वरी सन्तान हो, म ईश्वरी अंश हो, म चाहिँ थोपा हो, ईश्वर सागर हो भन्न सिकाउँछ वेदले। सागर र थोपामा केही फरक छैन। सागर पनि पानी हो, थोपा पनि पानी हो। त्यसै गरी म पनि ईश्वर हो, ईश्वर पनि मनै हो। मनी आत्मा चेतना हो, ईश्वर पनि चेतना हो।
त्यो महाचेतना र ममा केही फरक छैन। त्यो प्रक्रिया सिकाउँछ वेदले। त्यसैले तपाईँले अरू धर्म जस्तो दास बनाउने होइन। कल्पना गर्नुहोस्, अहिले डाक्टर जगमान गुरुङले के भन्नु होला, विशेष त हाम्रो वैष्णव सम्प्रदायमा अलिकति दास्य भाव हुन्छ, शैव सम्प्रदायमा त्यो छैन। वैष्णव सम्प्रदायमा ईश्वर फरक हो, उहाँको दास म होइन। बेलले त्यो कल्पना गर्दैन। हाम्रो परम्परामा म ईश्वर हो, अहम ब्रह्मास्मि, सर्वखल्विदं ब्रह्म। ईश्वर भनेको मनै हो, ईश्वर र ममा केही फरक छैन, ममा ईश्वर बन्ने क्षमता छ। यही हो वेदको सार। कुनै सम्प्रदायको कुनै पन्थको पछि नलाग्नु होला। बेलले भनेको सिद्धान्त भनेको यही हो। बेलले ज्ञानको आयामलाई व्याख्या गरेको छ। त्यसैले वेद जीवन पद्धति हो। वेद तपाईँभित्र खोज्ने प्रक्रिया हो। द प्रोसेस, द रिसर्च विदिन यु, द्याट इज द सिनेप्सिस अफ वेद। वेदको सार भनेको चाहिँ हो कि आफूले आफूलाई खोज्ने प्रक्रिया, साधनामा खोज्ने, ज्ञानमा खोज्ने, कर्ममा खोज्ने, उपासनामा खोज्ने, त्यो सबै मभित्र म छ। त्यो मलाई त्याग गरेर अन्त्यमा एउटै म, चेतनाको म बोध गर्ने। तपाईँ साधना गर्दा अनुभूति हुन्छ तपाईँसँग कति छ कति छ म। रावणको टाउको जस्तो 10वटा टाउको भन्छन् नि, त्यो सङ्केत हो। त्यो ममा कहिले म परिवारको म छ, कहिले कुनै पार्टीको म छ, कहिले कुनै दलको म छ, कुनै जातको म छ, कुनै कसैको श्रीमानको म छ, कुनै देशको म छ, कुनै जातको म छ। म धेरै किसिमका हामी यहाँ छौँ, हामी धेरै किसिमका म छौँ। त्यो मलाई मेटाएर एउटै म बनाउने, म ईश्वरी म बनाउने त्यो प्रक्रिया संसारमा कुनै धर्म दर्शनले व्याख्या गरिरहेछ भने त्यो बेलले। एकपटक अध्ययन गर्नुहोस्। बेललाई चान्चुने रूपमा नमान्नु होला। यो कुनै धर्म चाहिँ कुनै सम्प्रदायको होइन। वेद सबैले अध्ययन गर्नुपर्ने विषय, शाश्वत विषय। बेलले के भन्छ अन्तिममा भनेदेखि खम ब्रह्म। बेलले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि शून्य शून्यतामै जाने। अहिले त्यही कुरालाई मोडर्न साइन्स निहिलिजम टु निहिलिजम, तपाईँको सिद्धान्त हेर्नुहोस्। अहिले चाहिँ विज्ञानको बिग ब्याङ थ्योरी, त्यो सिद्धान्तले के भन्छ भने सबै कुरा जिरोबाट आएको जिरोमै जान्छ भन्छ। अहिलेको ब्ल्याक होलको कन्सेप्ट पनि वेदकै कन्सेप्ट हो, जो मोडर्न साइन्सले बनायो। हाम्रो धर्म दर्शनले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने कुरा छ। हाम्रो धर्म दर्शनले हिन्दू चाहिँ सुखी हुन्, मुस्लिम र इसाई चाहिँ दुखी हुन् भन्दै। हाम्रो धर्म दर्शनले नेपालमा भएका चाहिँ सुखी हुन्, अमेरिकामा भएका चाहिँ एकदम दुखी हुन् भन्दै। हाम्रो धर्म दर्शनले कुनै जात विशेषको सुखी, अरू चाहिँ दुखी भन्दै। हाम्रो धर्म दर्शनले मानव चाहिँ सुखी हुन्, अरू प्राणी दुखी हुन् भन्दै। हाम्रो धर्म दर्शनले सजीव चाहिँ सुखी हुन्, निर्जीव नाश हुन् भन्दै। सजीव होस्, निर्जीव होस्, स्थावर होस्, जङ्गम होस्, चलायमान होस्, नचल्ने होस्, कुनै जात विशेष होस्, कुनै मानव होस्, कुनै अन्य सम्प्रदाय होस्, जीव जीवात्मा होस्, सबैको कल्याण। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। देव शान्ति अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, पृथ्वी पनि ढुङ्गा माटो पनि अन्तरिक्ष पनि शान्ति होस् भन्ने कल्पना गर्ने। यही हो वेदको सार, यही हो वेदको धर्मलाई अवलम्बन गर्न पर्ने विषय। त्यसैले वेदको धर्मले कुनै सम्प्रदाय, कुनै विचार, कुनै पन्थ, कुनै कसैले प्रतिपादन गरेको विचार यसका पछि लागेर तपाईँ वैदिक किमार्थ बन्न सक्नुहुन्न। तपाईँ वैदिक बन्नका लागि तपाईँभित्रको ओरिजिनालिटी, तपाईँभित्रको मौलिकता खोज्ने काम गर्नुहोस्। त्यही कुरा बेलले सिकाएको छ, त्यही वैदिक साधनाले सिकाएको छ। हामी बिचमै त फलानु सम्प्रदायको, त फलानु जातको बेलले अघि नै भने जातको कल्पना गरेको छ। अब हामीले यही कुराको बिगुल फुक्न जरुरी छ। यही कुराको समुदायमा सुसूचित गर्न, यही कुराको समुदायमा सम्प्रेषित गर्न र यही कुरा समुदायमा एउटा जागृत गर्न जरुरी छ। त्यसैले भन्ने गरेछु मैले चाहिँ केही समय अगाडि अमेरिकाको एउटा ब्रान्डेज विश्वविद्यालयमा गएर म नेपालबाट कार्यपत्र पेश गर्ने बेलामा भनेको थिएँ, वान डे नेपाल विल लिड द वर्ल्ड। एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। कसरी गर्ला? भयभरका युवाहरू विदेश गए भन्ने लाग्ला यहाँहरूलाई। हामीसँग दुईवटा चिज छ, वी डु ह्याभ योगा एन्ड मेडिटेसन, वी डु ह्याभ वेद एन्ड बुद्ध। योग भनेको चाहिँ वेद, बुद्ध भनेको ध्यान। योग र ध्यान विश्वमा 184वटा देशले अवलम्बन गरेका छ। अहिले चाहिँ अमेरिकातिर हेर्ने भने चर्चमा मान्छे जाँदैन। वाइ डु गो चर्च, आई कुडन्ट गेट एनिथिङ फ्रम चर्च भन्छ। चर्चबाट मैले केही पाइनँ किन जाने भन्छ। I got the real enlightenment, I got the heavenly bliss from yoga and meditation.
अहिले चाहिँ साँच्चीकै योग र ध्यानबाट मैले शाश्वत ज्ञान पाएँ। त्यही भएर योग र ध्यानको पछि म लाग्छु भन्छ अहिलेको मान्छे। योग र ध्यान कहाँबाट सुरु भयो? वेदबाट सुरु भयो। योग र ध्यान कहाँबाट सुरु भयो? नेपालबाट सुरु भयो। त्यसैले मैले अहिलेका नेताहरूलाई पनि भेटेँ भने म भन्ने छु, पुराना नेताहरू सबैलाई भनेको मैले कि नेपालले योग र ध्यान मेरो भनेर एउटा प्याटेन्ट राइट लिएर विश्वव्यापी रूपमा दर्ज गर्नु पर्यो र नेपाललाई विश्वको आध्यात्मिक केन्द्र बनाउनु पर्यो, नेपाललाई वैदिक केन्द्र बनाउनु पर्यो। यो हाम्रो माग हो। यो कुरा हामीले जनजनमा बुझेर वैदिकताको प्रारम्भ भूमि, विश्वको सबभन्दा पुरानो सभ्यता हैमवत सभ्यताको उद्भव भूमि यो नेपाल हो। यसको मौलिकतालाई जगाएर अगाडि बढ्नका लागि म सबैलाई हार्दिक आह्वान गर्छु। हाम्रो परम्परामा पनि त्यही छ जीवन पद्धति। हामी के को पूजा गर्दैनौँ? कागको पूजा गर्छौँ, नागको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ, भाइको पूजा गर्छौँ, भूमि पूजा गर्छौँ, सिमे पूजा गर्छौँ, सिमको पूजा गर्छौँ, भूमिको पूजा गर्छौँ, वायु पूजा गर्छौँ, हामी ढुङ्गा शालग्रामको पूजा गर्छौँ, वृक्ष पिपलको स्वामीको वरको पूजा गर्छौँ, झारको तृण कुशको पूजा गर्छौँ, दुबोको तुलसीको पूजा गर्छौँ। हामीले पूजा नगर्ने कुरा के छ? अझ हामीलाई अहिले वैदिकहरूलाई यी प्रकृति पूजक होइनन्, यिनीहरू चाहिँ फरक हुन्। संसारमा ल्याउनुहोस् हामीसँग बहस गर्ने। हामी जस्तो प्रकृति पूजक को छ? हामी ढुङ्गाको पूजा गर्छौँ, नदीलाई आमाको रूपमा सम्मान गर्छौँ, नदीमा गएर स्नान गर्छौँ हामी। त्यसै गरी अग्नि विश्वान राखेको अग्निलाई देवता मान्छौँ। अग्नि देवता, बाटो देवता, सूर्य देवता, चन्द्रमा देवता, वसुव देवता भनेर हामीले सूर्यलाई देवता मान्छौँ, सूर्यलाई अर्घ दिन्छौँ हामी। चन्द्रमालाई देवता मानेर हाम्रो दिदीबहिनीहरू सहस्र चन्द्र दर्शन गर्नुहुन्छ, अनि गएर चाहिँ 84 पूजा गर्नुहुन्छ। दिदीबहिनीहरू पूर्णिमाको दिनमा चन्द्रमाकै पूजा गरेर चन्द्रमाको व्रत उपवास बसेर पूर्णिमा व्रत लिनुहुन्छ। हामीले चन्द्रमाको पूजा गर्छौँ। के को पूजा गर्छौँ? बिउमा पूजा गर, आकाशको शून्यताको पूजा गर्छौँ। त्यही भएर हाम्रो धर्म अत्यन्त वैज्ञानिक छ, अत्यन्त व्यावहारिक छ। हाम्रो धर्म जस्तो शाश्वत धर्म केही कुनै छैन। यो जीवन पद्धतिका विभिन्न आयाम र बहुआयामिक विषयलाई समेटेको यो शाश्वत धर्मलाई अनुशीलन गर्न, अङ्गीकार गर्न, यसका पथहरूमा आफूलाई पाइला चाल्न, पथिक बन्नका लागि म सबैलाई हार्दिक आह्वान गर्दै